हेलो गुड इभिनिङ फ्रेन्ड्स, वेलकम छ फेरि पनि मेरो फेसबुक पेजमा र मेरो युट्युब च्यानलमा। तपाईहरु नयाँ हुनुहुन्छ भने फेसबुक पेजमा फलो र युट्युब च्यानलमा सब्स्क्राइब गरिदिनु होला। युट्युब च्यानलमा चाहिँ प्रेम प्रधान भ्लग्स छ, तपाईहरुले सब्स्क्राइब गरिदिनु होला। सबैजनाले सोध्नु हुँदै थियो भ्लग आएको छैन किन नबनाएको भन्दै सोध्नु हुँदै थियो। अलिक पर्सनल कामले गर्दाखेरि नै मैले भ्लग हाल्ने टाइम पाइरहेको थिइनँ। अब रेगुलर हाल्ने छु। कृपया तपाईहरुको साथ सपोर्टको खाँचो छ। तपाईहरुले के कस्तो हुनुहुन्छ, म पनि सन्चै छु अहिलेसम्म चाहिँ। ओके, बाई बाई। गुड नाइट एभ्रीवन फ्रेन्ड्स, सबैजनालाई गुड नाइट। फेरि भेटौँला नेक्स्ट भिडियोमा। ओके, बाई बाई, सी यू।